नमस्कार, म किरण सुवेदी आज फेरि तपाईँहरूको माझमा नेपाल जर्मन टोय ट्रेल बोकेर आएको छु र आजको विषय हाम्रो A1 को स्प्रेखन। हामीले स्प्रेखनमा एक्जाम दिने एक्जामको कुराहरू गर्नेछौँ, A1 को स्प्रेखनको बारेमा गर्नेछौँ, जुन चाहिँ तपाईँहरूलाई त्यो फ्रागन उन अनफोर्टनको हुनेछ। जस्तै A1 मा तपाईँले कार्ड तान्नुहुन्छ अनि साथीलाई सोध्नुहुन्छ, त्यस्तै त्यस्तै आज हामी कसरी सुरु गर्ने, नामबाट भोन ओट ह्याकुन्फ्ट आल्टा यो सबैबाट गर्नेछौँ। फामिलियन उन बेचिउङ्गन, अनि त्यहाँबाट स्प्राखन उन डोइच ल्यानेन, अनि त्यहाँबाट सुल स्टुडियम बेरुफ उन आबाइट। त्यसै गरी हामी भोनेन र भोन ओटको बारेमा पनि गर्नेछौँ र फ्राइचाइट अनि होबिज त्यसको बारेमा पनि गर्नेछौँ। अनि लास्टमा हामीलाई टाइम रह्यो भने टागिस अब्लाउफ अथवा अर्को टोटोरियलमा फोलिबन उन गिस्माकको बारेमा पनि हामी गर्नेछौँ, उर्लाउप र फेरियनको बारेमा पनि गर्नेछौँ र फ्याकियास मिटलको बारेमा पनि गर्नेछौँ। ट्रेफिन उन फ्या अप्रेदुङन यो सबै आज हामीले A1 को लागि गरेको हो। A2 गर्नेहरूले पनि हेर्दाखेर केही प्रब्लम हुँदैन। सबैभन्दा पहिला अब स्प्रेखनमा के हुन्छ भनेदेखि, तपाईँको क्वेसन नम्बर 1 मा के हुन्छ भनेदेखि, जस्तै नामेन वन बोट एकुन्स र आल्टामा जाम, तर सबैभन्दा पहिला भी हाइस्ट डु भनेर सोध्छ होइन। तपाईँलाई यसरी सोध्यो भने तपाईँले एन्सर दिने तरिकाहरू के हुन् त, एन्सर दिने तरिकाहरू के हुन्? इख हाइस तपाईँको नाम होइन, अथवा माइन नाम इस्ट मेरो नाम, अथवा इख बिन अनि त्यहाँ बिचमा तपाईँको नाम हालिदिने। अर्को तरिका पनि छ, माइन फोनामे हालिदिने उन नाखनाम इस्ट अनि नाखनामे चाहिँ त्यहाँ हालिदिने, यो तरिका छ। अब तपाईँले यो तरिकाले भन्दाखेर अब तपाईँको टिचरले क्वेसन गर्न सक्छ तपाईँलाई, भन्दाखेर तपाईँले इस हाइस सबिना भन्नुभयो, सबिना मात्रै भन्नुभयो, अब टिचरलाई त थाहा होइन तपाईँको थर के हो। अनि टिचरले सोध्न सक्छ भी इस दाइन नाख नाम भनेर सोध्छ, भी इस दाइन नाख नाम, अथवा भी स्राइप्ट मान दस कसरी लेख्ने भनेर सोध्छ होइन, अथवा भो ह्या कम्ट दाइन नाम, तपाईँको नाम कहाँबाट आएको, अथवा वास बेडोइटेट दाइन नाम, तिम्रो नामको अर्थ के हो, यस्तो सोध्न सक्छ होइन। यो एउटा भयो। अब अर्कोमा जाम, अर्को के तरिकाले सोध्छ, तपाईँले सब लेख्नु है, भी हाइस डु भनेर सोध्छ, तपाईँले यहाँ एन्सर दिने तरिका इस हाइस अथवा माइने नाम इस्ट इख बिन किरण जुबेडी जे भने नि भयो, माइने फोन नाम इस्ट किरण, उन नाख नाम इस्ट जुबेदी। अब सरले सोध्यो भने भी स्थान नाख नामे भन्यो भने माइने नाख नाम इस्ट जुबेदी, भी स्राइप मान दास कसरी लेख्छ भन्यो भने आइन्फा बुक्स्टा बियर एक्स स्पेलिङ भनिदिने, जस्तै SUBEDEE सिद्धो, भयो खम्ताने नाम कहाँबाट आएको त्यो तपाईँलाई आफ्नो नामको थाहा होला कहाँबाट आएको, बास्पे डोइटेड दाइन नाम तपाईँको नामको अर्थ के हो त्यो तपाईँलाई थाहा होला त्यही भनिदिने है त। अनि अर्को कुरो के सोध्छ, फोन आमे र नाहनाम भयो, अब हाम्रो फामिलियनको बारेमा के सोध्छ भने भी इस दाइन फामिलियन
फेमिलियन स्ट्यान्ड तपाईँको यो चाहिँ म्यारिज स्ट्याटस सोधेको है, फेमिलियन स्ट्यान्ड भनेको म्यारिज स्ट्याटस। अब यसको उत्तर कसरी दिने त, अब उत्तर दिने चाहिँ तपाईँले कसरी होइन, त्यसको पनि हामी गर्नेछौँ। उत्तर चाहिँ तपाईँले कसरी, एउटा तरिका इख बिन ले टिक, म सिङ्गल हुँ भने नि भयो, अथवा हाई रा टेट फेयर हाई रा टेट, यो एसपी प्रनाउन्सिएसन गर्न सजिलो हुन्छ, म तपाईँलाई यहाँ ड्यास दिन्छु, जस्तै सुरुमा फेयर हाई रा टेट, फेयर हाई रा टेट होइन, एक इख बिन लेडिक भने नि भयो, अथवा फेयर हाई रा टेट, अथवा गेसिडन भनेको चाहिँ डिभोर्स भएको होइन, डिभोर्स भएकोलाई गेसिडन, गे सी डेन, यसको प्रनाउन्सिएसन गे भन्ने अनि एबिसिडीको सी भन्ने अनि डेन भन्ने, गे सी डेन होइन, अथवा फेयर विट वेट, फेयर विट वेट भनेको चाहिँ के भन्छ हाम्रो नेपालीमा भन्दा नराम्रो सुनिन्छ, श्रीमान मर्यो भने चेली श्रीमतीलाई के भन्छ, श्रीमान, अब तपाईँको श्रीमान श्रीमान बितेपछि ऊ फेयरविट वेट भयो, अथवा श्रीमती बित्यो भने पनि केटा मान्छे पनि फेयरविट वेट हुन्छ, त्यही भएर त्यो अब हाम्रो नेपाली भाषा नराम्रो सुनिन्छ त भन्दा उच्चारण गर्दाखेर, तपाईँले त्यसरी एन्सर दिन सक्नुहुन्छ, अथवा इख बिन निट फेयर हाई रा टेट, इख बिन निट फेयर रा टेट, अब इख हाब आई आइनेन पार्टन, मसँग एउटा पार्टनर छ, अथवा आइने पार्टनरिन, अथवा आइने पार्टनरिन होइन, मेरो पार्टनर छ, इख बिन निट फेयराटेड, म विवाहित छैन तर मसँग पार्टनर चाहिँ छ भन्न खोजेको, मसँग गर्लफ्रेन्ड छ, मसँग बिहे गर्ने पार्टनर छ, सँगै बस्ने भनेको, अथवा इख बिन फेयर हाई राटेड, म विवाहित हुँ, अब भिय लेबेन के गेट्रेन्ट, भिया लेबेन गेट्रेन्ट भनेको चाहिँ छुट्टै, हामी विवाहित हौँ तर हामी छुट्टै बस्छौँ, यसले भनेको है, इख बिन फेयराटेड अब भिया लेबेन गेट्रेन्ट, हामी छुट्टै बस्छौँ होइन, अथवा अर्को तरिका, अब म सिङ्गल छु तर मेरो बोयफ्रेन्ड छ भन्न नि मिल्छ, इख बिन लेडिक अब इख हाब आइनन फ्रेन्ड, फ्रेन्ड भनेको गर्लफ्रेन्ड, अथवा आइने फ्रेन्डिन, आइने फ्रेन्डिन, के अरे फ्रेन्ड भनेको बोयफ्रेन्ड अनि त्यहाँबाट फ्रेन्डिन भनेको गर्लफ्रेन्ड है त, अथवा तपाईँले ले इख बिन इस्पिन जिङ्गल, इस्पिन जिङ्गल इख हाब काइनन फ्रेन्ड, काइने फ्रेन्डिन, काइने फ्रेन्डिन भने नि भयो, म सिङ्गल हुँ मेरो फ्रेन्ड पनि छैन फ्रेन्डिन पनि छैन भनेको होइन, अब टिचरले सोध्न सक्छ फेरि यसैमा तपाईँलाई, टिचरले के क्वेसन गर्न सक्छ त, अब तपाईँले अब यहाँ भन्नुहुन्छ तपाईँ विवाहित भन्नुहुन्छ इफ बिन फेयराटेड भन्नुहुन्छ होइन, अनि टिचरले के सोध्न सक्छ भने भने तपाईँलाई टिचरले सोध्न बाइटर फ्रागन, बाइटर फ्रागनमा चाहिँ के आउँछ भनेदेखि भाइटर फ्रागनमा तपाईँको टिचरले सोध्नुपर्ने क्वेसनहरू के हो भनेदेखि जस्तै के सोध्छ भने तपाईँलाई यदि विवाहित हो भने जाइट भान बिस दु फेयर हाई रा टेट, अथवा यदि डिभोर्स भएको भए गे गे सी डेन, अथवा के अरे के भन्छ अब नेपालीमा
विधुवा विधुवा बल्ल आयो मलाई विधुवा हो भने चाहिँ फेयर विट वेट यो फेयर विट वेट भनेको चाहिँ विधुवालाई फेयर विट वेट भन्छ हैन कहिलेदेखि अब कहिले विवाह भएको भनेर सोध्छ जाइट वान बिस्ट टू फाइराटेड कहिलेबाट विवाहित भएको अब त्यसको एन्सर जाइट ड्राई यारन भन्यो नि भयो जाइट स्पाई मोनाट जाइट आइन मोनाट यसरी भन्ने अथवा अर्को के सोसन के क्वेसन सोध्छ भने वान हाफ्ट इयर के हाइराटेड तिमीहरूले कहिले सोधेको गे हाइराटेड अगाडि यो गे हाइराटेड भनेको फेगाङ्गन हाइटको कुरा गरेर पहिला के भएको थियो कहिले कहिले बिहे गरेको अथवा तपाईँलाई के सोध्न सक्छ भने हस दु आइनन फ्रोइन्ड अथवा आइन फ्रोइन्डिन भनेर सोध्न सक्छ तिम्रो बोयफ्रेन्ड छ अथवा केटी हो भने केटा हो भने चाहिँ गर्लफ्रेन्ड छ भनेर सोध्न सक्छ होइन त्यो तपाईँले कुन अब म विवाहित हुँ भन्नुभयो अब कसैले अब अनि सरले सोध्छ टिचरले के सोध्न सक्छ भने हस तु खिन्ड भनेर सोध्न सक्छ अब कसैले के सोध्छ भने मेरो बोयफ्रेन्ड छ भन्छ अनि बोयफ्रेन्ड छ भनेपछि सरलाई इन्ट्रेस्ट लाग्छ भी हाइस्ट दाइ दाइन फ्रोइन्ड भनेर सोध्छ तेरो फ्रोइन्डको नाम के हो भनेर सोध्छ होइन त्यो अर्को कुरो भयो अब अर्को के हुन्छ भने जस्तै अब स्प्राखन उन ल्यार्नको बारेमा सोध्यो भने तपाईँलाई अब वेल्च स्प्राखन स्प्राखन भनेर थाहा होला नि ल्याङ्ग्वेज स्प्रिख दु कुन चाहिँ ल्याङ्ग्वेज बोल्छस् भनेर सोध्यो त वेल्चन स्प्राखन स्प्रिक्स दु कुन चाहिँ कुन कुन ल्याङ्ग्वेज आउँछ तिमीलाई भनेर सोध्यो तपाईँले यसमा दिनपर्ने उत्तर के छन् त त्यो पनि हामी गर्नेछौँ अब जस्तै इख स्प्रेख डोइच नेपालीजिस हिन्दी उन्ड अब जे आउँछ त्यो उन्ड फ्रान्सिजिस होइन जे आउँछ त्यो अथवा तपाईँले के भन्न सक्नुहुन्छ भने माइन मुट स्प्राख इस्ट नेपालिजिस होइन अथवा इख स्प्रेख नेपालिजिस उन्ड इख ल्यार्न डोइच म नेपाली बोल्छु तर म जर्मन सिक्दैछु भनेको अथवा इख ल्यार्न जाइट जाइट भनेको देखि इख ल्यार्न जाइट स्वाई सरी Zeit zwei Jahren Deutsch अथवा तपाईँले जति हो त्यति भन्न मिल्छ सरी यो जेट ठुलो लेखिन्छ हिन्दी पनि ठुलो हो के अरे लेख्नु पर्ने त एच पनि ठुलो एन पनि ठुलो डी पनि ठुलो गाह्रो छ जाने सोचे चाहिँ जिन्दगी रहेनछ अथवा तपाईँ जर्मन कोर्स गरिरहनु भएको छ भने इस बेजुख आइनन डोइच कोर्स आइनन डोइच कोर्स अथवा तपाईँलाई के मनपर्छ इख मेस्ट डोइच ल्यानन सिड
अब तपाईँलाई भाइटरको क्वेसन हेर्नु है, अब सरले सोध्न सक्नु पर्यो, सरले के सोध्छ त, भाइटर फ्रागन, त्यहाँ सरले सोध्नपर्ने क्वेसनहरू के छ त, अब तपाईँलाई यहाँ हेर्नु है, एकदम यो आएन्समा एकदम काम लाग्ने चिज हो। अब जस्तै अब के सोध्न सक्छ, अब तपाईँले इख ल्याएन डोइच अथवा इस इख बेजुख आएन डोइच कुर्स भन्नुभयो भने चाहिँ तपाईँलाई के सोध्न सक्छ, भो ल्यान्स दु डोइच, जर्मन कहाँ पढ्या छस् होइन, अथवा जाइट भान ल्यान्स दु डोइच, कहिलेदेखि जर्मन भाषा पढिरहेको छस् होइन, यो नि सोध्न सक्छ। अथवा इस बेजुख डोइच कुर्स भन्नुहुन्छ तपाईँले, अनि त्यहाँबाट अनि सरले के सोध्न सक्छ भने, स्प्रिक्स दु गुड डोइच, जर्मन तलाई राम्रो बोल्न आउँछ भनेर सोधेको, तपाईँले त्यहाँ आफ्नो ल्याङ्ग्वेज अनुसार भन्न सक्नुहुनेछ या अथवा नाइन, त्यस्तै हो। यो अर्को क्वेसन, अनि त्यसपछि हामीलाई अर्को के सोध्छ भने, आर बाई टेनको अब चेटल आयो कार्डमा, अब त्यो पेपर तान्दाखेरि आर बाई टेन आयो, अनि आर बाई टेन आयो भने आर बाई टेस्ट टु भनेर सोध्ने, सिध्यो कति, आर बाई टेस्ट टु भन्यो। अब त्यसको एन्सर दिने तरिका हेर, त्यसको एन्सर दिने तरिका धेरै छन्, त्यसमा तपाईँलाई त्यो केही ऊ नै छैन, गाह्रो छैन। कम गर्नुहुन्छ भने अन्फा या इह आ बाइट सिद्धो, अथवा तपाईँले के पनि भन्न सक्नुहुन्छ भने या ओड या इह बिन बे रुप्स टे ठिक, म चाहिँ काम गर्छु, बेरुफ स्टेटिक भनेको चाहिँ पढेर काम सुरु गर्नुलाई, आफू पढाइसकेर काम गर्नुभयो भने चाहिँ त्यो बेरुफ स्टेटिक भन्छ त्यसलाई। अथवा तपाईँले इख बिन हाउस फ्राउ फन बेरुफ भन्ने नि हुन्छ, आबाइटिस तु भनेर सोध्यो भने या इख बिन हाउस फ्राउ फन बेरुफ, यहाँ अगाडि या हाल्दा नि भयो, कति सजिलो छ। अनि म काम गर्छु भनेपछि अनि त्यहाँबाट अर्को स्टाइल, अब या मात्र किन, कसैले त गरे हुँदैन, नाइन इख आ बाइट निस्ट सिद्धो, अथवा ओड इख बिन आर बाइट लोज, आर बाइट लोज वर्कलेस, आर बाइट लोज भन्ने बित्तिकै वर्कलेस होइन। अथवा तपाईँले के गर्नुहुन्छ, आ बाइट्स तु भन्यो भने Nein, Komma, ich mache eine Ausbildung. Ich mache eine Ausbildung. अथवा लेरे ओडा इख बिन आजुबी होइन, जे भने नि भयो। अनि त अथवा पढ्दै हुनुहुन्छ भने, काम गर्छस् भनेर सोध्छ, अब स्टडी गर्दै हुनुहुन्छ भने नाइन काम गर्दिनँ, इख स्टुडियर सिध्यो, म स्टडी गरेको छु, अथवा इख बिन स्टुडेन्ट, अथवा इख बिन स्टुडेन्ट, म स्टुडेन्ट हुँ, अथवा केटीले स्टुडेन्टिन भन्नु पऱ्यो है, केटीले चाहिँ के भन्नु पऱ्यो, स्टुडेन्टिन होइन। अथवा तपाईँ स्कुल जानुहुन्छ भने इख बिन शुलर, नाइन इख बिन शुलर, शुलर भने के हो, स्कुल जाने मान्छेलाई शुला भन्छ, युनिभर्सिटी जाने कलेज जाने मान्छेलाई स्टुडेन्ट भन्छ होइन। यो भयो यति भनेपछि, अब तपाईँलाई अब सरले फेरि के सोध्छ, अब जस्तै वाइटर रागेन, अब सरले सोध्न पर्ने क्वेसनहरू के सोध्न सक्छ त, अब तपाईँलाई या इख आबाइटे भन्नुभयो भने या इख आरबाइटे भन्नुहुन्छ, म काम गर्छु भन्नुभयो, अब सरलाई त थाहा छैन के काम गर्छ, अनि सरले सोध्नुहुन्छ वास आर बाइटे आर बाई टेस टेस दु के काम गर्छस् भनेर सोध्छ होइन, म यो काम गर्छु भन्नु पऱ्यो तपाईँले। अथवा
सरले के सोध्छ भने वास बिस्ट दु फन बेरुफ भनेर नि सोध्नुहुन्छ। तेरो पेसा के हो भने बेरुफ भनेको पेसा अथवा वास मार्क्स दु अथवा वास मार्क्स दु बे बेसानो हुन्छ बेरुफ लिख बेरुफ लिख पेसा पेसागत के गर्छ पेसामा के गर्छौ भनेर सोधे होइन। त्यो एउटा भयो कता भयो होइन। अनि त्यहाँबाट अर्को के पनि सोध्न सक्छ भने अब इस्माख हाउस बिल्डिङ भन्नुभयो माथि होइन, म हाउस बिल्डिङ गर्छु भन्यो भने तपाईँलाई सरले के सोध्न सक्छ त थाहा तपाईँलाई थाहा छैन। त्यही भएर हामीले यहाँ भेल्च बेरुफ ल्यान्छु अथवा भेल्च हाउस बिल्डिङ मार्क्स थु भेल्च बेरुफ अथवा वेल्च बेरुफ ल्यान्स दु अथवा वेल्च औस औस बिल्डुङ मार्क्स दु त्यही सोध्छ सरले। औस ठुलो हुन्छ होइन, मार्क्स दु त्यही सोध्छ। अथवा म स्कुल जान्छु भन्नुभयो भने भो इह दाइन सुले दाइने सुले डि सुले भएपछि दाइने सुले भो इस दाइने सुले अथवा इन वेल्च सुलिया बिस्तु इन वेल्च सुलिया बिस्तु होइन इन वेल्च सुलिया बिस्तु भनेर नि सोध्न सक्छ। अथवा म स्टडी गर्छु भन्नुभयो भने भास इस टु डिएस दु भास इस टु डिएस दु के स्टडी गर्छ मसिन एन्ड बाउ अथवा इन्फर्मेटिक अथवा आइटी टेक्नोलोजी अथवा होटल म्यानेजमेन्ट अथवा तपाईँको तपाईँको के हो अब जस्तै क्रान्कन्सपेस्टा क्रान्कन्फ्लेगा अल्टनफ्लेगा के त्यो हेरी हेरी हुन्छ होइन, तपाईँले त्यो गर्न सक्नुहुनेछ। अब हामी भोनेन र भोनओटकोमा जाउँ। अब जस्तै तपाईँलाई भोनेनको कार्ड अब कार्ड तान्दाखेर भोनेनको आयो भोनेनको आयो भने सरले के सोध्न सक्छ त अब तपाईँले के सोध्नु पर्यो त साथीलाई भो भोन्स दु भनेर सोध्नु पर्यो होइन। अब यसको एन्सर पनि यसको एन्सर पनि के छ त भन्नु मेरो यहाँ यसको एन्सर पनि के लेख्नु पऱ्यो भनेदेखि तपाईँको यहाँ नम्बरिङ हाल्ने भनेको कस्तो मिलेन र ठिक छ। यसको एन्सर चाहिँ के हुन्छ त भो भन्छु तपाईँहरूलाई थाहा छँदैछ इफ भोन इन इफ भोन इन कहाँ त बाने बानेश्वरको स्पेलिङ के हो भने बानेश्वर अथवा पुतली सडक इख भोने इन पुतली सडक होइन अथवा तपाईँले भोने भन्नै पर्दैन इख लेब इन पुतली सडक तपाईँले पुतली सडकै भन्नु पर्दैन तपाईँ जहाँ बस्नुहुन्छ त्यही भन्ने हो अथवा तपाईँले त्यहाँ अब अलिकति थपेर भन्न पनि मिल्छ इख भोने इन इख बोने इन बबर महल हाम्रो गोथे चेन्ट्रुम बबर महल उता उसमा छ के भन्ने ठाउँमा थापाथलीमा थापाथली भने पनि भयो थापा इख बोने इन थापाथली अब इख खोम हाउस चितवन म चितवनबाट आएको भने नि भयो होइन। अनि सरले सोध्ने क्वेसनहरू यति भनेपछि सरले बिचबिचमा के सोध्न सक्छ त तपाईँलाई तपाईँलाई के सोध्न सक्छ भनेदेखि अब इख भोन इन पुतली सडक भनेर भन्नुभयो भने भो लिक दस पुतली सडक कहाँ पर्छ भनेर सोध्यो भो लिक दस होइन त्यसको एन्सर दिनु पऱ्यो पुतली सडक इस्ट
कहाँ पर्छ त अब कुन दुईवटा सिटीको बिचमा पर्छ, पुतली सडक कहाँ पर्छ मलाई थाहा होइन, बाग बजार र कुन के को बिचमा अथवा के हो त्यो तपाईँलाई थाहा होला, अथवा भोन्स टु सोन लाङ इन पुतली सडक, पुतली सडकमा लामो समयदेखि बस्दै आएको होस् त भनेर सोध्नु पनि सक्छ तपाईँले, हो भने या इख वोन जाइट लाङ इन पुतली सडक, अथवा नाइन इख बिन जाइट छ्वाइ मोनाटन इन पुतली सडक, होइन जसरी भने नि भयो, अथवा सरले के पनि सोध्न सक्छ भने जाइट भान, जाइट भान वोन्स डु इन पुतली सडक, जाइट भान वोन्स डु इन पुतली सडक, होइन यो पनि एउटा तरिका हो। अनि अर्को कुरो तपाईँको के पनि सोध्न सक्छ भने भी लाङ्गे भोन्स इन पुतली सडक, भी लाङ भोन्स टु इन पुतली सडक, खालि पुतली सडक मात्र भयो मलाई धेरै नाम आउँदैन, होइन यस्तै यस्तै सोध्छ। यो एउटा अर्को यो भोनेनको कार्ड आयो भने भोनेनको त्यसरी सोध्ने, होइन अब तपाईँको अर्को फ्राई साइडको आउँछ होबीको आयो ल, मान होबीको हो तपाईँको कारमा होबी पर्यो होइन होबिज, अब तपाईँले एन्सर सोध्नु पर्यो हास, सजिलो हास दु होबिस, तेरो होबिसहरू छ, तेरो हबिजहरू के हो, अब यसको एन्सर कसरी दिने त, यसको एन्सर कसरी दिने त, होबिजहरू छ कि छैन तपाईँको, त्यो छ भने या इखा भएन होबी, या हास दु भन्ने बित्तिकै या छ भने है, या इख हाब आइन होबी, आइन होबी, या इख हाब फिल होबिस, अथवा धेरै छ भने या इख हाब फिल होबिस, होइन तपाईँले जे छ त्यो अब त्यो होइन। अनि दाडा माइन होबिस इज टान्सन, तपाईँले या अब यहाँ मिल्न सक हेर्न, या इख हाब आइन होबी माइन होबी इस्ट टान्सन, माइन होबिज इस्ट टान्सन, सिद्ध मेरो हबी चाहिँ के हो, डान्स गर्ने हबी हो मेरो, होइन अब कसैको म्युजिक सुन्ने हुन्छ, कसैको भान्डान गर्ने हुन्छ, कसैको फ्राई साइडमा मालेन गर्ने हुन्छ, कसैको फुसबल स्पिलेन हुन्छ, कसैको बुख लेजन हुन्छ, त्यो डिपेन्ड्स अन यु तपाईँलाई के मनपर्छ, होइन। अब एउटा अझै एउटा लेखौँ, अब इख हाब लाइड काइन काइन साइट फ्यु होबिस, मसँग होबिसको लागि समय छैन भन्दै नि भयो। अनि यति बेला अनि सरले सोध्ने वाइटर फ्रागन, सरले सोध्छ अब तपाईँलाई, तपाईँले कार्ड तानेर त्यो भन्नुभयो एन्सर दिनुभयो, अनि सरले के सोध्छ भनेदेखि तपाईँलाई, सरले के सोध्छ भने तपाईँले या इसाब आइन होबी भन्नुभयो भने वेल्चेस होबिस होबी हास दु, तेरो हबिज कुन हो, अँ मसँग मेरो हबिज छ त भन्नुभयो तर कुन चाहिँ हो त्यो त भन्नु भएन भने चाहिँ सरले भेल्चे होबी हास तु भन्नुहुन्छ, होइन। अथवा वास इज टाइन होबी पनि भनेर सोध्न सक्छ सरले, अथवा वास मार्क्स तु ज्ञान, वास मार्क्स तु ज्ञान, अथवा अफ्ट चाहिँ भने नि भयो, वास मार्क्स टु ज्ञान, अथवा वास मार्क्स टु इन दाइन अफ राइट साइड, वास मार्क्स टु इन दाइन फ्राई साइड, तेरो छुट्टीको समयमा के गर्छस् भनेर सोधेको, होइन। यस्तै यस्तै कुराहरू चाहिँ तपाईँको कार्ड तान्दाखेर पर्छ, जस्तै तपाईँलाई होबिजको कार्ड पऱ्यो भने तपाईँले साथीलाई कसरी क्वेसन सोध्ने त,
मैले यहाँ तपाईँले यो नबुझे फेरि रिपिट ब्याक गर भन्नु होबिस सोध्नु पऱ्यो नि हास्तु होबिस सिधो हास्तु होबिस भनेर सोध्ने अनि अथवा तपाईँलाई कसैले कसै साथीलाई कार्ड परेर हास्तु होबिस भनेर सोध्यो भने छ भने या इखाबा होइन होबिस यति भन्ने सिध्यो आ आइन्समा धेरै भन्नु पर्दैन अनि सरले सोध्यो भने धेरैमा सोधला भाषिस दाइन होबिस अनि यति भन्यो भने तपाईँले भाषिस दाइन होबिस भनेर सोध्यो भने एन्सर कसरी दिने माइन होबी इस्ट फुस पाल स्पिलेन सिध्यो केही गर्नै पर्दैन तपाईँको टेन्सन लिन आ आइन्समा तपाईँलाई टाउको दुखाइ छैन एउटा सेन्टेन्स भए पुग्छ आइन्समा तपाईँ यदि बिवानमा जानुभएको छ भने चाहिँ अलिकति लम्बाइ चम्बाइ भन्नुपर्छ तर आ आइन्सलाई त आँखा चिम्लेर या इखाबा आइन होबी भन्दै पुग्छ के तपाईँ पास नम्बर तपाईँको पाकिहाल्यो त तपाईँलाई कहीँ जानै पर्दैन त्यही भएर भोनेनको पनि हामीले हेऱ्यो तपाईँलाई भोनेन कार्डमा भोनेन पऱ्यो भने कसरी सोध्ने भो भोन्स्तु अथवा धेरै बनाउन सकिन्छ तपाईँलाई यो मैले एउटा मात्र अब अथवा भोन्स दु इन काठमाडौँ त काठमाडौँमा बस्छस् भनेर सोधिदिने हो कि एउटा क्वेसन सोध्ने हो भोनेनबाट तपाईँले एउटा क्वेसन सोध्ने हो साथीलाई अनि साथीले भन्छ काठमाडौँमा बस्छ भने या इफ भोन इन काठमाडौँ भन्छ होइन भने नाइन इफ भोन इन कहाँ त के अरे भक्तपुर भनिदिन्छ होइन त्यो अनि तपाईँलाई कसैले सोध्यो भने भो भन्छु भन्यो भने इफ भोन इन पुतली सडक अथवा इफ भोन इन पुतली सडक भन्नै पर्दैन इफ लिभ इन पुतली सडक त्यो भनेको नि लिभ हो इट्स इज के इज पिजी भन्छ नि त्यस्तै हो अब प्रागन तपाईँको इस्प्रेखनको यो स्प्रेखनको यो के भयो फामिलियन स्ट्यान्ड होइन यसरी तपाईँले गर्न सक्नुहुनेछ हस् त यति भन्दै म आजको आइन्सको फ्राई चाइटसम्ममा हामीले गरियो अब सायद अर्कोचोटि हामीले टागेस अप्लाउफ र एसएन उन ट्रिङ्केनको अनि फलिबन उन गेस्माक प्लस उर्लाउफ र फेरियनको पनि हामीले गर्नेछौँ साथसाथै टाइम भयो भने ट्रेफेनको पनि गर्नेछौँ सबै गरेर तपाईँलाई म यहाँ अपलोड गरिदिनेछु तपाईँले राम्रोसँग पढ्नुहोला हस् त म यति भन्दै आज तपाईँहरूबाट बिदा माग्न चाहन्छु नमस्ते।